वाइड स्क्रीन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला यो हो thita.com। सुतेकी छैन? छैन हैन, मलाई निन्द्रै लागेको छैन। अनि तिम्रो सुत्ने बेला भएन त दर्शु? अब यहाँ कहाँ भनेको बेला सुत्न पाइन्छ त? विदेश हो नि त, पैसा कमाउन आएपछि त पैसा कमाउनु पर्यो नि। भनेको बेलामा खाने, भनेको बेलामा सुत्ने, त्यस्तो शैली त कहाँ हुन्छ त यहाँ? पैसा कमाउने भन्ने बित्तिकै आफ्नो ज्यान मारी मारी चाहिँ नखट्नु नि। तिमीलाई फेरि तलमाथि केही भइहाल्यो भने त त्यस्तो अशुभ अशुभ नबोल न के मनु। अबको छ महिना पछाडि त रमाइलो गर्ने दिन आइहाल्छ नि, खुत्रुकको घरमा आइपुगिहाल्छ नि। पहिलेको दिन सम्झ त हाम्रो दर्शु, हाम्रो माया सधैँ यस्तै गाढा होस्। चिन्तै नगर न, यो छातीभित्र अटाइहाल्छौ नि मेरी बोस। कति मिठो बोलेको मेरो दर्शु, उठ्छ कि क्या हो मेरो त होस्। त्यसो नभन न मेरी मनु, बरु बढाउ मायाको जोस। कति हतार गरेको के, समय आएपछि पाइहाल्छ नि सबै कुरा। यति गर्न देऊ न त, अर्को दिन आउँदा ल्याइदिन्छु नि त धागा चुरा। तिमीसँग रुमाल छ? रुमाल छ त, देऊ त। अनि नि म यो रुमालले आँखा छोपिदिन्छु होइन, अनि त्यसपछि ऊ त्यहाँ गएर बस्छु, मलाई भेट, अनि मलाई भेटेपछि जे जे गर्न मन लाग्छ गर। मन्जुर मन्जुर, म त किसै गर्ने हो। ल भेटेपछि गर है। ल ल ल। अब भेट्ने हो? ल भेटेपछि फेरि किस गर्छ नि, हुन्छ? सु त अब तिमी पनि धेरै पहिलेको कुरा सम्झेर नबस है। पहिलाको कुरा गर्ने दिन पनि अब धेरै छैन नि त नि। ल ल ल, बाई अहिले राख्छु है बाई। हिँड्नु मात्रै त होइन त यही ध्वाँसे मोरा, तँलाई थाहा छँदैछ त मेरो बानी। तर साइलीकोमा गएको थिएँ, अब लालचिया सुरुप्प नपारिकन आउन दिँदैनन् हेर। अनि त्यसपछि गएँ बिर्ख्या गर हेर, बिर्ख्या घरमा अब भन्छस् भने गाई ब्याएको रहेछ। तँलाई थाहा छँदैछ त मलाई बिगोती कति मनपर्छ भन्ने कुरो होइन, बिगोती खाइयो गफ गरियो। अब बिर्खेको परिवार म भनेपछि हुरुक्कै हेर, बालबच्चा पनि वरिपरि खेल्न थाल्छन् काका काका भनेर। त्यसपछि श्यामया घर गएँ हेर, अब श्यामे पनि घर भक्कर नुहाइ धुवाइ गरेर तयार भएर बसेको। गरिरहेको के मान्छेको घरमा कत्रो ठुलो समस्या परिरहेको छ यहाँ, त्यही सुन आएको म यहाँ। के समस्या पऱ्यो है ध्वाँसे? भाउजूको चालामाले ठिक भएन भने काका, अब दाइलाई भनौँ, दाइले मेरो कुरा विश्वासै गर्ने होइन। भाउजू यताबाट फोन गरेर दाइलाई ठिक पारिरहेछन्, घरमा चाहिँ भने भाउजूको बासै छैन। ल हेर्नु त यहाँ कात्तिको कुकुर नि होइन, कुकुर जस्तो हुनु भएको छ हाम्रो भाउजू। भनेपछि तेरो दाजुको घरबार बिग्रेला जस्तो छ है केटा? बिग्रेला, बिग्रिसक्यो यहाँ।
मिलाउनु पर्यो नि त अब। मैले भनेको त फुटेको कानले पनि सुन्दैन त्यो दाइले। एकचोटि हजुरले फोन गरेर सम्झाइदिनु पर्यो। सम्झाउनु मात्रै त होइन त केटा, तँलाई थाहा छ त मेरो बानी। अब यो केस टुङ्गो नलाएसम्म यो फटफटे चुप रहँदैन। लगा फोन, फोन लगा। त्यो मनमायाले मलाई चिनेकै छैन रहेछ। फोन त लगाइदिन्छु काका, तर अलिक बिस्तारै कुरा गर्नु है। मार चिन्ने फेरि भाउजूले कुरा लगाइदियो भनेर। कुरा लाउनु मात्रै त होइन त केटा, तँलाई थाहा छँदैछ त मेरो बानी। उस्तै परे म कुरा मात्र होइन झापड पनि लगाइदिन्छु। फोन ला छिटो। के भइरहेछ यहाँ? के भइरहेछ मात्रै त होइन त बुहारी नानी भनेर भन्दिनँ। केही भएको छैन, केही भएको छैन भाउजू, केही भएको छैन, सबै ठिक छ। बात पकाएर राख्नु रे देख्नु भयो काका, हाम्रो घरको इज्जत त माटोमै मिलाएर छोडिनि यो भाउजूले। तेरो घरको इज्जत मात्रै त होइन त केटा, यो त हामी सबै गाउँलेको इज्जत जाने भयो त। भएर लाज शरम भन्ने कुरो त खाइसके के भएको अहिलेको नारी? अब अहिले गएर के खाने हुने यिनीहरूले काका? आज भरे फिल्म हेरेर बजारतिरै बस्नुपर्छ है? नै, राति त जसरी पनि घर पुग्नै पर्छ। दर्शनले जहिले राति राति फोन गर्छ, बुढी कहाँ छ, साह्रै याद आयो भन्दै ठिक्क लाग्छ भने। त्यस्तो नभन न, उसैले पठाएको पैसामा मोज गर्नु छ, मुखले ठिक्क पार्ने त हो नि। त्यसो भनेर हुँदैन है काले, तँ पनि आउने बेला भइसक्यो, छिटो मलाई लैजाऊ। भइहाल्छ नि, हतार नगर न, फेरि एकचोटि पैसा पठाउन देऊ। त्यो पैसाले पहिलाको घडेरीको पैसा तिरौँला अनि भागेर सुटुक्क बिहा गरौँला। ए सधैँभरि कति पैसा दिनु तिमीलाई म? के भएको तिम्रो बुद्धि तेरिका? मेरो सम्पत्ति तिम्रो सम्पत्ति होइन र, मेरो को छ र घरमा? बिहापछि मेरो सम्पत्ति तिम्रै सम्पत्ति त हो नि। अब सहर झरौँ, फिल्म हेरौँ अनि भरे मस्ती गरौँला कि? मेरो विश्वास लाग्दैन। हस् मेरो काले। कसरी विश्वास गर्नु मैले? हामी श्रीमान श्रीमतीमा यति गाढा माया छ, यति गाढा माया छ, संसारमा कसैको पनि छैन। मेरी श्रीमतीले मलाई कति विश्वास गर्छ र मैले श्रीमतीलाई कति विश्वास गर्छु भन्ने कुरा हामी दुईजना मात्र थाहा छ। यस्तो माया प्रेमले बसेको श्रीमान श्रीमतीलाई तपाईँहरू शङ्का गरेर दस्तरी कुरा लाउने? यस्ता वायद कुरा नगर्नु त तपाईँ। वायद कुरा मात्रै त होइन त केटा, तँलाई थाहा छँदैछ त म कस्तो मान्छे भन्ने कुरो। यहाँ सारा गाउँ नै गराइसक्यो। कहिले मामाका छोरा, कहिले फुपूका छोरा, कहिले मित बाउ, कहिले के कहिले के, कहिले पल्सर बाइकमा, कहिले स्कुटरमा, अनि कहिले बुलेटमा पनि। आफ्नो स्वास्नीले स्वात थाङ्नामा सुताएको थाहा पाउँदैन यस्तो होइन के भनेको पटपटे काका तपाईँले? साँच्चै हो त? साँच्चै मात्रै त होइन त केटा, रियल हो रियल। फेरि श्रीमतीलाई फोन गरेर सोध त, तैँले पठाएको पैसा कहाँ छ भनेर हिसाब खोज्छ अनि थाहा पाउँछस्। बाटो अब लाइनमा आउँछ केटो। दाइ चाहिँ लाइनमा आउँछन् होला काका, मेरो चाहिँ मनै लाइनमा नआउने भइसक्यो। मिचोरी नमस्ते मिटुवा। नमस्ते मात्रै त होइन त, गुड आफ्टरनुन। मेरो पनि लु हिँड भित्र। फुल देखेपछि भमराहरू यसरी यसरी मडारिन्छन्, अति भमराहरूलाई कसरी प्याट्ट पार्नुपर्छ मलाई थाहा छ।
बाबू र सोझो मान्छे बिना कारणै दुःख पाउँछ यार। हावा नजली पात हलिन्छ त्यसै गाउँका मान्छेले भन्छन्। त मलाई झुक्याउने कोसिस नगर, मलाई झुक्याउने कोसिस नगर कि फेरि सब थाहा पाउँछस् नि। त्यो अहिलेसम्म मैले पठाएको पैसाले घरहरू किनेको भनेको छेस्, त्यो घरहरूको पूर्जा पठा, अहिले फोटो खिचेर तुरन्त पठा, गर गहना किनेको भनेको छेस, त्यो पनि फोटो खिचेर तुरन्त पठा त मलाई, म हेर्छु अहिले। यस्तो वायद कुरा नगर, तेरो लागि भनेर म विदेश आएको, तैँले यस्तो बैमान गर्छु हुन्छ कहीँ? पनि फोन आउँछ मलाई, उसले पनि फोन गर्छ, उसले पनि फोन गर्छ, हुँदा हुँदा पटपट काकाले फोन गर्दाखेरि मलाई भनेका छन् त बदमासै होस्। तिमीलाई केही थाहा छैन, जसले जे भन्यो त्यसकै पछि कुद्छौ तिमी। कागले कान लग्यो भनेर कागको पछि दौडिने कि आफ्नो कान छाम्ने, हेर है दर्शु, यस्तो अविश्वासको कुरा गरेको मलाई पटक्कै मन पर्दैन। मैले भनिराख्नु पर्छ तिमीलाई, अब विश्वास गर्छौ भने गर, नत्र भने मलाई यस्तो कुरा गरेको चाहिँ मन पर्दैन है। मसँग निउ नखोज, मसँग निउ नखोज, म तुरुन्तै अब फर्केर त्यहीँ आउँछु, देश आफ्नै देशमा आउँछु, तँलाई भेट्छु, त्यस पछाडि सबै कुरा फाइनल हुन्छ, त्यो त केही भर भएन। मलाई नकरा है, मलाई नकरा, गल्ती तेरो छ, गाउँका मान्छे सबैले भनिसक्यो, मलाई भाइले पटक पटक फोन गरेर मलाई भन्थ्यो, त्यही पनि मैले कुरा विश्वास नगरेको त अहिले मलाई फसाइस् नि त तैँले। मिचोरी कहाँ घुमेर आइसम्म उमित बा? घुम्नु मात्रै त होइन त छोरी, मैले त पुरै गाउँ वाकै गरिसकेँ। तँलाई मेरो बानी थाहा छँदैछ नि, अब यहाँबाट फुत्त निस्किएको थिएँ, त्यो काइला घरमा पुगेँ हेर, त्यसपछि त्यहाँ गएपछि मलाई दुध नखाइकन आउनै दिएनन्, दुध पनि खानै पर्यो, त्यहाँबाट दुध सुध खाइसकेपछि निस्किएँ, त्यसपछि स्यामा घरतिर लागेँ, चार भाइ बसेर छलफल गर्दो रहेछन् हेर जग्गाको बारेमा, अन्छ भन्डा के कसरी भाग लाउने के हर्ने भनेर, अब गएर मैले कुरो मिलाइदिएँ हेर, त्यसपछि त्यहाँबाट पनि निस्केँ, निस्केपछि यो पसलमा आइपुगेको त्यो हरि भन्नेको छोरो टुप्लुक्क विदेशबाट आउँदै रहेछ हेर, अब त्यहाँ बसेपछि चक्लेट सक्लेट खुवायो अरे के हो विदेशको कुराहरू, म पनि विदेश नगए पनि विदेशको बारे त मलाई थाहा छ हेर, सुनेको छु नि त, टिभीमा देखाएको छु, मोबाइलमा देखाएको छु, मैले पनि गफ दिइहालेँ हेर, त्यसपछि गफ दिँदा दिँदा ढिला भयो, अब त्यो तँलाई सम्झेर म दौडेर आएको, कम त जागर छ मलाई, यो बोल्ने जागर चाहिँ कम गर्न मिल्दैन मित बा। बर्बाद भो पटपटे काका, बर्बाद भो, भाउजूले त कुले हानिछन् नि। के भन्छ? हैन पहिले नै गएको त धसे तेरो भाउजू। हो काका हो, एक पानाको चिठी लेखेर अबदेखि मलाई खोज्नु पर्दैन भनेर कुले हानिछन् नि। राम राम राम, होइन आज भोलि गइ आई आई मेरो के भगाउन, कोही मान्छे देख्नु हुँदैन, कसैले फसलाई फुसलो पारेको गइहाल्नु पर्छ पछाडि, यति राम्रोको हुँदो खाँदाको देवर श्रीमान घरमा हुँदा हुँदै घर चलाएर बस्नु नि, अब होइन त्यो चाहिँ लाने चाहिँ कस्तो होला कि, त्यसले त कन्या केटी पाउँदैन थियो होला, को हो त्यो साथी? साथी रे, अनि उन्चीको पनि साथी नै हो नि। के रे के रे, म तिम्रो साथी, म तिम्रो श्रीमती होइन? श्रीमती? अनि के हो तिम्रो पारा, म कुमार केटा हुँ, घरमा कोही छैन, एक्लै हो भनेको होइन? भनेको त हो नि। अनि हो भने किन मलाई ढाटेर बिहे गरेको? ए बिहे नै पो गरेको तिमीले, के गरेको मलाई बर्बाद पख तिम्रो, अब तिम्रो जागिर खुस्काउँछु, पख अब मैले के गर्छु हेर्दै जाऊ तिमी। त्यस्तो नभन न, बल्ल बल्ल लोकसेवा पास गरेर खाएको जागिर, यो सरकारले पनि के नियम बनाउँछ, बहुविवाह गरौ कि जागिर जाने, जागिर मात्रै होइन तिम्रो
के जान्छ अब हेर्दै जाऊ म देखाउँछु तिमीलाई म के जान्छ तिम्रो तिमीले मलाई चिनेकै छैन अब चिन्छौ हेर्दै जाऊ तिमी मलाई मेरो त जिन्दगी नै बर्बाद भइहाल्यो नि घरमा त्यति माया गर्ने बुढोलाई छोडेर आएको अब कसरी फेरि घर जानु कस्तो नराम्रो सपना बुढी त खालि विदेशा विदेशा भन्छस् नि मलाई विदेशा मनै लाग्दैन यहाँ बुढाबुढी सँगै बस्दा जति खुसी मिल्छ मलाई परिवारसँग बस्दा जति आनन्द आउँछ संसारमा त्यो खुसी मलाई कहीँ पनि मिल्दैन बुढी अब म विदेश जान्न जे गर्छु यहीँ गर्छु मेहनत गर्छु परिश्रम गर्छु दुई चार पैसा कमाउँछु बरु आफू ढिँडो र गुन्द्रुक खान्छु तँलाई मासु भात खुवाउँछु बुढी तर म विदेश जान्न भयो धेरै नबोल के दर्छु हातको मैला सुनको छैला के गर्नु धनले सागर सिस्नु खाएको बेसा आनन्दी मनले त्यो कुरा मैले पनि राम्रोसँग बुझाएको छु तिमी मसँग हुँदा जति खुसी हुन्छ म पनि तिमीसँग हुँदा त्यति नै खुसी हुन्छु आउँछु त सुत कान्छालाई मन पर्ने सिउदछ खालि ओठको लाली कान्छालाई मन पर्ने आजकलको केटा केही भर हुन्न के गर्ने के गर्ने ए बाखरीको दुध ए बाखरीको दुध गधाकै कसम अल्ला रे केटा धेरै बोल्छन् झुट ए गधाकै कसम अल्ला रे केटा धेरै बोल्छन् झुट तँलाई पनि यो लिपस्टिकले कहिले नछोड्ने भयो नि त यस्तो स्थिति जाति त मैले संसारमा पहिलो नमुना देखेको खुरुक्क यो लिपस्टिक लगाउन छोड किन छोड्नु लिपस्टिक लिपस्टिक हामी महिलाको सिङ्गार होइन किन्नलाई गाह्रो भयो भनेर होइन म रोगी हुन्छु कि भन्ने पिर पर नि त अनि आज त तेर त ऐना पनि छैन त अनि ऐना किन चाहियो त ऐनाको काम मोबाइलले गरिहाल्छ चट्ट क्यामेरा अन गर थालिहालो खालि लिपस्टिक खालि लिपस्टिक 24 घन्टा लिपस्टिकै मात्र दलेर बस्ने भइस् त कहिले कहिले त बुढेको सेवा पनि गर्न मरेपछि सिधै स्वर्ग गइन्छ यस्तै पारा हो भने त सिधै नर्क जान्छेस् स्वर्ग जानु परोस् कि नर्क जानु परोस् नि मोबाइल र लिपस्टिक चाहिँ साथमा हुनुपर्छ केही फरक पर्दैन धेरै पहिलेको कुरा सम्झेर नबस है भाइहरूले राख्छ है भाइ नै राति त जसरी पनि घर पुग्नै पर्छ दर्शनले जहिले राति राति फोन गर्छ बुढी कहाँ छ साह्रै याद आयो भन्दै राम राम होइन आज भोलि त यहाँ आइमहरू के भगाउन कोही मान्छे देख्नु हुँदैन कसैले फसलाई फुस्नु पारेको गइहाल्नु पर्छ पछाडि यति राम्रोको हुँदो खाजाको देवर श्रीमान घरमा हुँदा हुँदै घर चलाएर बस्नु नि अब होइन त्यो चाहिँ लाने चाहिँ कस्तो होला कि त्यसले त कुनै केटी पाउँदैन थियो होला को हो त्यो हाम्रो घरको इज्जत त माटोमै मिलाएर छोड्नु नि यो भाउजूले मेरो घरको इज्जत माटोमा
हामी सबै गाउँले।